कौशल कॉलेज में। नमस्ते नमस्ते, आज बुद्ध जयन्तीको उपलक्ष्यमा म फेरि पनि तपाईँहरूको समक्षमा लाइभ आएको छु। मेरो नाम सुलोचना कपाली, एज अ टेक्निसियनको रूपमा म आरकेसी कम्पोस्टमा काम गर्छु है। आज हाम्रो चाहिँ यो फेसबुक पेजहरू छ, तपाईँहरूले चाहिँ अब फेसबुक पेजहरूमा हाम्रो आरकेसी कम्पोस्टको बारेमा सबै डिटेलहरू हेर्न सक्नुहुन्छ होइन। हाम्रो बारेमा केही कुराहरू जान्ने इच्छा छ भने फेसबुक पेज अथवा हाम्रो युट्युब पनि छ, त्यसबाट चाहिँ थाहा पाउन सक्नुहुन्छ। अनि अब तपाईँहरूले चाहिँ मलाई हाम्रो आरकेसी कम्पोस्टको पेजमा गएर लाइक गरेर सब्सक्राइब गरेर अझ पनि फलोअर्सहरू बढाउनको लागि हेल्प गर्न सक्नुहुन्छ है। आज चाहिँ म तपाईँहरूलाई चाहिँ आरकेसी कम्पोस्टको बारेमा, आरकेसी कम्पोस्टले कसरी मल बनाउँछ होइन, सिएनबिएम टेक्नोलोजी र केमिकल फर्टिलाइजरमा चाहिँ के फरक छ भन्ने विषयमा चाहिँ म भन्न गइरहेको छु। मेन चाहिँ अब हाम्रो हरेक कम्पनीको आफ्नै आफ्नै स्लोगन हुन्छ। मेन हाम्रो स्लोगन भनेको चाहिँ सिएनबिएम टेक्नोलोजी फर सस्टेनेबल एग्रिकल्चर प्र्याक्टिस भयो। त्यसको अर्थ चाहिँ अब जस एग्रिकल्चरलाई चाहिँ कसरी लङ टाइमसम्म हामीले गर्ने होइन, हाम्रो सोइलहरूलाई चाहिँ हामीले आफ्नो सन्ततिहरूको लागि चाहिँ कसरी बचाइराख्ने भन्ने भयो हाम्रो मेन स्लोगन। अब मेन आज मेरो मेन टपिक भनेको चाहिँ सिएनबिएम जापानिज टेक्नोलोजीबाट बनेको मल भर्सेस केमिकल फर्टिलाइजर नै हो है। यो माफी भइहाल्यो, मेरो इन्ट्रोडक्सन मैले गरिसकेँ। आजको मेन एजेन्डा भनेको चाहिँ मेरो के छ त भन्दाखेरि चाहिँ म आज तपाईँहरूलाई चाहिँ धेरै त होइन, म लगभग 30-40 मिनटसम्म बोल्छु। मेन एजेन्डा भनेको चाहिँ हाम्रो फर्स्ट नम्बरमा चाहिँ एबाउट सिएनबिएम भयो। म छोटकरीमा भन्न त मैले पहिले पनि भनिसकेको छु सिएनबिएम भनेको के हो भनेर, त्यसको विषयमा म के भन्न चाहन्छु। त्यसपछि चाहिँ अब एबाउट केमिकल फर्टिलाइजर होइन, केमिकल फर्टिलाइजर भनेको के हो त्यो विषयमा अलिकति भन्छु। अनि अर्को भनेको चाहिँ अब यो केमिकल फर्टिलाइजरले चाहिँ हामी मानिसलाई चाहिँ कसरी इफेक्ट गरिरहेको छ होइन, हाम्रो इन्भाइरोमेन्टलाई चाहिँ कसरी इफेक्टहरू गरिरहेको छ, अनि हाम्रो माटोलाई चाहिँ कसरी इफेक्ट गरिरहेको छ भन्ने कुराहरू चाहिँ म तपाईँलाई चाहिँ डिटेली भन्छु। अनि अर्को भनेको चाहिँ अब सिएनबिएम टेक्नोलोजीको कम्पोस्टको फाइदाहरू के छ त त्यो विषयमा पनि म भन्छु। अनि अर्को 6 नम्बरमा छ हाम्रो आवर प्रडक्सनहरू, हामी के प्रडक्सनहरू गर्छौँ, कस्तो खालको मलहरू प्रडक्सन गर्छौँ भन्ने विषयमा चाहिँ केही जानकारी दिन गइरहेको छु। आशा छ तपाईँहरूले चाहिँ मन लगाएर होइन ध्यान दिएर सुनिदिनुहुन्छ हुन्छ होला भनेर। सुरुमा चाहिँ सिएनबिएम टेक्नोलोजी भनेको चाहिँ मैले अस्तिको लाइफमा पनि भनिसकेँ, सी भनेको कार्बन, एन भनेको नाइट्रोजन, बी भनेको ब्याक्टेरिया र एम भनेको मिनरल, जुन चाहिँ बोट बिरुवालाई हुर्कन बढ्नको लागि होइन, उसले राम्रो काम गर्नको लागि र राम्रो फल दिनको लागि एकदम आवश्यकता पर्छ बोट बिरुवाको लागि। जसरी हामी मानिसलाई स्वस्थ बन्नको लागि हाम्रो हरेक अङ्गहरूको राम्रो विकास हुनको लागि, हाम्रो दिमागले राम्रो काम गर्नको लागि, जसरी हामीलाई सन्तुलित खानाको आवश्यकता पर्दछ होइन, सबै भिटामिनहरू भएको खानेकुराहरूको आवश्यकता पर्दछ, त्यसरी नै बोट बिरुवालाई पनि हामीले चाहिँ सिएनबिएम भनेर कार्बन, नाइट्रोजन, ब्याक्टेरिया र मिनरल चाहिन्छ भनेर त्यसैको आधारमा हामीले आरकेसी कम्पोस्ट बनाएका छौँ होइन। यो चाहिँ बोट बिरुवाकोलाई एकदम राम्रो छ। अनि हामीले सिएनबिएम टेक्नोलोजीमा चाहिँ सी भनेको कार्बन, जुन चाहिँ हामी भुसबाट बोट बिरुवालाई दिन्छौँ होइन, अनि एन भनेको नाइट्रोजन, जुन चाहिँ ठुटोहरू भयो, कुखुराको सुलीहरू भयो, गाई वस्तुहरूको गोबरहरू हुन्छ, त्यसबाट चाहिँ हामी बोट बिरुवालाई प्रदान गर्छौँ। अनि बी भनेको ब्याक्टेरिया, हजुरहरूलाई थाहै होला ब्याक्टेरिया मलमा, कुनै पनि कम्पोस्टमा ब्याक्टेरिया हुन एकदम जरुरी छ। अनि जुन हामीले माटोमा न्युट्रिसनहरू दिन्छौँ होइन, जुन मलहरू दिन्छौँ, नाइट्रोजनहरू भयो, फस्फोरस, पोटासियम, जुनै पनि कुराहरू दिन्छौँ, त्यसलाई चाहिँ बोट बिरुवाको जरासम्म जानको लागि चाहिँ ब्याक्टेरियाले एकदम इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। त्यही भएर ब्याक्टेरिया पनि एकदमै इम्पोर्टेन्ट छ।
त्यसको लागि चाहिँ हामीले आफ्नै वातावरणमा भएका ब्याक्टेरियाहरू, जुन चाहिँ जङ्गलको पातहरू होइन, हाम्रो विशेष पातहरू छ, त्यो कलेक्सन गरेर त्यसबाट चाहिँ हामी ब्याक्टेरिया कलेक्सन गर्छौँ। त्यो कुराहरू पनि हाम्रो मलमा एभाइलेबल छ भने, एम भनेको मिनरल, मिनरल भनेको मिनरल चाहिँ हामीहरू रातो माटो, हाम्रो नेपालमा चाहिँ रातो माटो धेरै छ होइन, त्यसबाट चाहिँ हामीहरू बोट बिरुवालाई मिनरल प्रदान गर्छौँ है। यी सबै गुणहरू चाहिँ हाम्रो कम्पोस्टमा छ है। सिएनबिएम टेक्नोलोजीको कम्पोस्ट भन्ने बित्तिकै हजुरहरूले चाहिँ के बुझ्नु पऱ्यो भन्दा चाहिँ, कार्बन, नाइट्रोजन, ब्याक्टेरिया र मिनरल भएको, जुन चाहिँ बोट बिरुवालाई आवश्यकता पर्ने पोषक तत्त्व भएको मल भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है। मानिसलाई चाहिने थकाली खाना अथवा नेवारी खाजा जस्तै, यो पनि बोट बिरुवालाई चाहिने थकाली खानासँग हामी तुलना गर्न सक्छौँ यसलाई पनि। अब अर्को चाहिँ के छ भने, एबाउट केमिकल फर्टिलाइजर होइन, केमिकल फर्टिलाइजर भनेको कस्तो हो त भन्नु पर्दाखेरि चाहिँ, केमिकल फर्टिलाइजर भनेको चाहिँ बोट बिरुवालाई चाहिने न्युट्रिसनहरू, जुन चाहिँ प्रकृतिबाट नभइकन होइन, हाम्रो नेचरबाट नभइकन हामी मानिस आफैले नै विभिन्न किसिमका औषधिहरू राखेर रा, उनीहरूलाई चाहिने पोषक तत्त्वहरू दिनको लागि बनाएको एउटा आर्टिफिसियल होइन, आर्टिफिसियल कम्पोस्ट मल हो होइन, फर्टिलाइजर, केमिकल भएको फर्टिलाइजर हो। जस्तै हामीले बजारमा के देख्न सक्छौँ भने, युरिया भयो, डिएपी भयो, अनि त्यो बाहेकको विभिन्न किसिमका पेस्टिसाइडहरू, औषधियुक्त मलहरू हामीहरू देख्न सक्छौँ। अनि जस्तो युरिया हामीलाई अब जस्तो बोट बिरुवालाई हरियो बनाउनु छ भने हामीले युरियाहरू प्रयोग गर्छौँ, त्यस्तै डिएपी भयो। अनि किराहरू लागेको छ भने हामीले विभिन्न किसिमका पेस्टिसाइडहरू युज गर्छौँ, त्यसलाई चाहिँ हामीले केमिकल फर्टिलाइजर भन्छौँ। जुन चाहिँ बोट बिरुवालाई केही सर्टेन पिरियडको लागि त्यसले राम्रो त गर्ला, तर त्यसका फाइदाहरू भन्दा पनि बेफाइदाहरू धेरै छन्। त्यही भएर चाहिँ हामीले चाहिँ अब हाम्रो जस्तो कृषिलाई चाहिँ केमिकल फर्टिलाइजरहरू युज गरेर होइन, माटोहरूलाई बिगार्नु भन्दा पनि अब अर्ग्यानिक मलहरू युज गरेर माटोलाई चाहिँ बनाउनुपर्छ, हाम्रो भविष्यमा हाम्रो सन्तानहरूको लागि राम्रो माटो छोडेर जानुपर्छ भन्ने कन्सेप्ट राखेर, त्यो कुरालाई चाहिँ ध्यानमा राखेर चाहिँ अब हामीले हाम्रो कृषिलाई पनि अर्ग्यानिक बनाउनु पर्छ, त्यसतिर लानुपर्छ भनेर हामी सबैजना लाग्नुपर्छ। त्यही भएर चाहिँ केमिकल फर्टिलाइजरहरू युज गर्न चाहिँ अहिले बिस्तारै बन्द गर्नुपर्छ जस्तो हामीलाई लाग्छ। अब केमिकल फर्टिलाइजरको चाहिँ एउटा सर्टेन फाइदाहरू छ, फाइदाहरू चाहिँ नभएको होइन, फाइदा नहुने भए मान्छेले युज पनि गर्दैन, तर त्यसको फाइदाहरू भन्दा पनि अलि बेफाइदाहरू धेरै छन् होइन। त्यसले चाहिँ अब लङ टर्मसम्मकोलाई चाहिँ बेफाइदा गर्छ, भोलि गएर त्यो माटो अब बनाउनै नसकिने होइन, त्यो माटो कामै नलाग्ने हुन जान्छ। त्यही भएर चाहिँ हामीले केमिकल फर्टिलाइजरलाई चाहिँ हटाउँदै लानुपर्छ। अब आजको मेरो मेन टार्गेट भनेको चाहिँ अब यो जुन केमिकल फर्टिलाइजरको बेफाइदाहरू के छ त भन्ने कुराहरू चाहिँ तपाईँहरू समक्ष चाहिँ भन्नु नै मेरो मेन टार्गेट हो। जस्ट यो भयो, बेफाइदा भइहाल्यो। अब केमिकल फर्टिलाइजरले के गरिरहेको छ त होइन, कसरी मान्छेलाई इम्प्याक्ट गरिरहेको छ, कसरी इफेक्टहरू गरिरहेको छ त भन्ने कुराहरू यसमा चाहिँ म भन्छु। तपाईँले पिक्चरमा देख्नु भएको छ, एउटा बच्चा देख्नु भएको छ, अनि अर्को यसमा चाहिँ मैले विशेष गरेर बच्चाहरूलाई नै फोकस गरेर यो पिक्चर राखेको छु। यसले चाहिँ केमिकल युज गरेको खानेकुराहरू खाँदाखेरि होइन, त्यस्तो वातावरणमा बस्दाखेरि के हुन्छ त भनेर चाहिँ एउटा चाहिँ मेन्टल इफेक्ट हुन्छ, हामीलाई चाहिँ मेन्टलमा पनि इफेक्ट गर्छ, अर्को भनेको इमोसनली इफेक्ट गर्छ, अर्को भनेको चाहिँ हामीलाई फिजिकली पनि इफेक्ट गर्छ, जुन चाहिँ मानिसहरूलाई, यो चाहिँ मैले हामी ह्युमनहरूको लागि होइन, मान्छेहरूको लागि मात्र भनेर अहिले चाहिँ भनेको छ। मेन्टल इफेक्ट कसरी त भन्दाखेरि चाहिँ, जस्तो बच्चाहरू, जस्तो आमाको पेटमा भएको एउटा गर्भवती बच्चा, आमा नै भनौँ न, आमाले के गर्छ त भनेर चाहिँ, जुन केमिकल, अहिले त केमिकल फर्टिलाइजरहरू युज गरेको खानेकुराहरू नै मार्केटमा छ, ती कुराहरू, फलफुलहरू होइन, आफूलाई विभिन्न किसिमका भिटामिनहरू, मिनरल्सहरू चाहिन्छ भने जुन फलफुल, तरकारीहरू खानुहुन्छ त्यसमा चाहिँ केमिकल हुन्छ, जसले गर्दाखेरि आमाले त्यो खान्छ, तर दुई पछि पेटमा त्यो विकास हुने क्रममा जति विकास गर्नुपर्ने हो त्यति हुँदैन, किनभने त्यहाँ केमिकलले इफेक्ट गरेको हुन्छ होइन। त्यो पेटको पेटमा हुँदा नै बच्चालाई केमिकलले इफेक्ट गरिसकेको हुन्छ भने, जब बच्चा जन्मिसकेपछि पनि बच्चाले आफ्नो खानाको रूपमा आमाको दुध खाँदाखेरि त्यो दुधमा पनि जुन केमिकल फर्टिलाइजरमा हुने जुन हार्मफुल
तत्त्वहरू रहेको हुन्छ, जसले गर्दाखेरि त्यो बच्चाले आमाको दुधबाट पनि त्यो केमिकलहरू खाइरहेको हुन्छ, जसले गर्दा त्यो बच्चाको मेन्टल मेन्टल जति विकास हुनुपर्ने हो त्यति हुँदैन, उनीहरूको चाहिँ अब मेन्टल ड्यामेज हुन्छ क्या। जस्तो उनीहरू उनीहरूको जस्तो सोच्ने क्षमताहरू कम हुन्छ होइन, उनीहरूको जुन समयमा बोल्नु पर्ने हो, जुन समयमा कुरा गर्नुपर्ने हो, जुन समयमा उनीहरूले सिक्नु पर्ने हो, त्यो कुराहरू चाहिँ उनीहरूले अलिक बिस्तारी नै सिक्छ अथवा अलिक ढिला नै सिक्छ कि। भन्नुको मतलब अब उनीहरूले जस्तो 2 वर्षमा त्यो बच्चाहरूले अब केही कुराहरू बोल्ने होइन, केही कुराहरू सोच्न सक्ने हुनुपर्ने ठाउँमा चाहिँ उनीहरू हुँदैन, अलिक लङ टाइमसम्म समय लिन्छ। यसले चाहिँ अब बच्चाको मेन्टल पनि बिगार्छ। अर्को भनेको इमोसनल इफेक्ट भयो। यो कसरी त भन्दाखेरि चाहिँ अब जस्तो केमिकल बच्चाले पेटमा हुँदैन केमिकल खाएको भयो, त्यसपछि आमाको दुधबाट उसले केमिकल भयो, अनि त्यो बाहेक अरू खानेकुराहरूबाट पनि केमिकल युक्त खानेकुराहरू खाँदाखेरि उनीहरूको इम्युनिटी सिस्टमहरू रोगसँग लड्न सक्ने क्षमतामा चाहिँ कमी आउँछ, जसले गर्दाखेरि उनीहरूको यो केही सोच्न सक्ने क्षमता नै कम हुन जान्छ कि। जति सोच्नुपर्ने हो, जति जुन कुरामा रियाक्सन गर्नुपर्ने हो त्यो कुराहरू रियाक्सन गर्दैन। जस्तो कोही बच्चाहरू धेरै चिच्याउने, धेरै कराउने होइन, अब झगडालु झगडा गर्ने स्वभावको त्यस्तो हुन्छ, किनभने उनीहरूले चाहिँ आफ्नो जुन केमिकलको इफेक्टले गर्दाखेरि उनीहरूले जुन सोच्नुपर्ने कुराहरू हो उनीहरूले सोच्न सक्दैन होइन, आफ्नो हात खुट्टामा चाहिँ उनीहरूको कन्ट्रोलै हुँदैन क्या। कराउनेमा, रिसाउनेमा, झगडा गर्नेमा कन्ट्रोल हुँदैन। अनि अब ए उनीहरूको चाहिँ के जस्तो फ्यामिलीहरूमा कुनै कलह भयो, झगडा भयो भने पनि उनीहरूमा चाहिँ छिट्टै नै इफेक्ट गर्छ है। त्यही भएर चाहिँ इमोसनल इफेक्टहरू पनि भयो। अर्को भनेको फिजिकल इफेक्टहरू, फिजिकल इफेक्ट चाहिँ हामीहरू देख्न सक्छौँ, जस्तो मेन्टल इफेक्टहरू अनि त्यसपछि इमोसनल इफेक्टहरू हामी देख्न सक्दैनौँ, महसुस गर्न सक्दैनौँ, त्यसलाई गर्नलाई पनि अलिक टाइम लाग्छ भने चाहिँ फिजिकल इफेक्टहरू चाहिँ हामीले छिट्टै नै देख्न सक्छौँ। जस्तो फिजिकल इफेक्टहरू के भन्दाखेरि चाहिँ जस्तो अब क्यान्सर भयो होइन, क्यान्सर हामीले अब हुने बित्तिकै हामीले थाहा पाउन सक्छौँ र यो त यस्तो भयो है भनेर। जस्तो ब्रेन ट्युमरहरू भइरहेछ होइन, अनि त्यसपछि लिभर, किडनी, लङ्सहरू ड्यामेजहरू हुने, अनि हाम्रो बडीको अरू अर्ग्यान्सहरू पनि छिट्टै ड्यामेज हुने, जस्तो आँखाहरू बिग्रिने भयो, त्यस्ता त्यस्ता खालका रोगहरू पनि धेरै आइरहेको छ। यहाँ एक नम्बरमा चाहिँ मैले क्यान्सर भनेको छु होइन। पहिला पहिलाको मान्छेहरूलाई त्यति साह्रो क्यान्सर हुने समस्याहरू थिएन, पहिलाको मान्छेहरूले राम्रो खाना खान्थ्यो, केमिकल नभएको खानेकुराहरू खान्थ्यो, अर्ग्यानिक खानेकुराहरू खान्थ्यो, जसले गर्दाखेरि उनीहरू अलि लङ टाइमसम्म बाँच्न सक्छ, अलि लङ टाइमसम्म उनीहरू बाँचेको हुन्छ, उनीहरूलाई कुनै पनि खालको रोगहरू लागेको हुँदैन। तर अहिलेको समयमा चाहिँ केमिकल भएको खानेकुराहरू धेरै खाएकोले होइन, औषधियुक्त खानेकुराहरू धेरै खाएकोले जस्तो क्यान्सर, ब्रेन ट्युमर अनि लिभर ड्यामेज, किडनीहरू जस्तो लङ्सहरू ड्यामेजहरू हुने, बडी अर्ग्यान्सहरू चाहिँ ड्यामेज हुने समस्याहरू चाहिँ धेरै आएको छ। यसको मेन कारण भनेको चाहिँ हाम्रो वातावरणमा रहेको केमिकल, हामीले खाएको खानेकुरामा रहेको केमिकल नै हुन जान्छ। यो कुराहरूलाई चाहिँ सबैले चाहिँ ध्यान दिनुपर्छ, सायद तपाईँले पनि ध्यान दिनुभएकै होला। अर्को भनेको चाहिँ बर्ड डिफेक्टहरू होइन, बच्चाहरू अहिले पाउँदाखेरि अहिलेको समयमा तपाईँले देख्न सक्नुहुन्छ, बच्चाहरू अङ्गभङ्ग भएकोहरू जन्मिने होइन, कसैको यस्तो ओठमा काटेको, कसैको फेसमा, यहाँ तपाईँले पिक्चरमा देख्नुहुन्छ, फेसमा रौँ रौँ, जिउमा रौँ रौँ हुने, कसैको टाउको 2 हुने, कोही चाहिँ अब जस्तो टाउको चाहिँ के भन्ने अब जनावरको जस्तो, जिउ चाहिँ मान्छेको जस्तो, त्यस्तो खालको बच्चाहरू जन्मन गइरहेको छ। यो सबै कुराहरू पनि केमिकल युक्त खानेकुराहरू खाएर नै हो है। यसको चाहिँ अब धेरै किसिमको अनुसन्धानहरू, अध्ययन अनुसन्धान भएको छ। यसले चाहिँ यस्तो इफेक्टहरू चाहिँ अब आमाले पेटमा हुँदाखेरि जुन केमिकलयुक्त खानेकुराहरू खाएको छ, औषधियुक्त खानेकुराहरू खाएको छ, यसबाट पनि यस्तो समस्याहरू आउँछ भनेर चाहिँ प्रुफ भएको छ। अनि अर्को भनेको चाहिँ ड्यामेज टु द इम्युनिटी सिस्टम होइन, हाम्रो रोगसँग लड्न सक्ने क्षमतामा पनि कमी आउँछ। जब कि हामीलाई चाहिने पोषक तत्त्वहरू हामीले त्यो खानेकुराबाट पाएको छैन भने हामीसँग रोगसँग लड्न सक्ने क्षमताहरू पनि कम हुँदै जान्छ, जसले गर्दाखेरि
अलिकति अब जस्तो मौसम मात्र चेन्ज हुने बित्तिकै हामीहरू बिरामी हुने होइन, सानो घाउ हुने बित्तिकै क्यान्सरहरू हुने, ब्रेन ट्युमरहरू, हरेक कुराहरू को समस्याहरू चाहिँ आउन सक्छ। त्यही भएर चाहिँ सबैजनाले चाहिँ अब केमिकल फर्टिलाइजर भएको खानेकुराहरू अभोइड गरेर आफैले नै अर्ग्यानिक खानेकुरा, अर्ग्यानिक तरकारीहरू उत्पादन गरेर त्यसको सेवन गर्नु राम्रो हुन्छ है। अनि अब यो भयो ह्युमन मान्छेलाई, हामी मान्छेलाई हुने इफेक्टहरू भयो केमिकल फर्टिलाइजर युज गरेको खानेकुराहरू खाँदाखेरि। अब अर्को भनेको चाहिँ यसले चाहिँ इन्भाइरोमेन्ट, हाम्रो वातावरणलाई पनि एकदम इफेक्ट गरेको हुन्छ। अब वातावरणलाई कसरी भन्दाखेरि चाहिँ यसो ल्यान्ड पोल्युसन होइन, हाम्रो जग्गाहरूलाई पनि त्यसले चाहिँ प्रदूषण गरेको हुन्छ। अनि अर्को भनेको एयर पोल्युसन, अर्को भनेको वाटर पोल्युसन, पानीलाई पनि यसले प्रदूषण गर्छ। अब ल्यान्डलाई कसरी त होइन, अब ल्यान्डलाई पनि यसले इफेक्ट गरेको हुन्छ मान्छेलाई। जस्तै ल्यान्डलाई अब यसमा चाहिँ के हुन्छ भने सुरुमा चाहिँ हाम्रो माटोमा यसमा रिड्युस सोइल माइक्रो अर्ग्यानिजम भनेको छ। हाम्रो माटोमा तपाईँहरू सबैलाई थाहै होला, माटोमा विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू होइन आँखाले देख्न सक्ने अथवा आँखाले देख्न नसक्ने माइक्रो अर्ग्यानिजमहरू हुन्छ है, किराहरू हुन्छ। ती किराहरूले के गर्छ त भन्दा चाहिँ भित्रभित्रै काम गरिरहेको हुन्छ हाम्रो माटोलाई खुकुलो बनाउनुको लागि होइन। अनि हामीले जुन मलहरू दिन्छौँ, पोषक तत्व, बोट बिरुवालाई पोषक तत्त्वहरू दिन्छौँ, त्यो पोषक तत्त्वहरूलाई चाहिँ जरासम्म जानको लागि कामहरू गरिरहेको हुन्छ होइन। माटो खुकुलो बनाउनको लागि कामहरू गरिरहेको हुन्छ। त्यस्तो केमिकलहरू, त्यस्तो किराहरूलाई चाहिँ हामीले केमिकल युक्त मलहरू दिँदाखेरि एकदमै हानि नोक्सानी गरिरहेको हुन्छ, तिनीहरूलाई मारिदिन्छ होइन। उनीहरूको चाहिँ अब अस्तित्व नै नहुने गरिकन मारिदिन्छ, जसले गर्दाखेरि हाम्रो माटोहरूको उर्वरा शक्ति घट्न जान्छ। त्यही भएर चाहिँ केमिकल फर्टिलाइजरले माटोमा रहेको किरा फट्याङ्ग्राहरूलाई पनि नष्ट गर्छ। त्यही भएर यस्तो हुन नदिनको लागि पनि हामीले केमिकल फर्टिलाइजरहरूलाई अभोइड गर्नुपर्छ। अनि अर्को भनेको चाहिँ माटोलाई एकदम कडा गर्छ है, जति माटो खुकुलो हुनुपर्ने हो, जस्तो माटो नरम हुनुपर्ने हो त्यस्तो नभइकन, जस्तो माटोलाई खुकुलो गर्ने किराहरू फट्याङ्ग्राहरू होइन, अनि जस्तो गडेउला भयो, अनि ससानो आँखाले देख्न नसक्ने किराहरू फट्याङ्ग्राहरू त्यहाँनिर नष्ट हुने बित्तिकै के हुन्छ, त्यहाँभित्र जुन कामहरू हुनुपर्ने हो, जुन कार्यहरू हुनुपर्नेहरू हो, त्यो कार्यहरू नहुँदाखेरि माटोहरू सारो हुँदै जान्छ, झन्झन् सारो हुँदै जान्छ। अनि जुन केमिकल फर्टिलाइजरमा चाहिँ एउटा सिमेन्ट बनाउनको लागि, सिमेन्ट हामीले जुन बनाउँछौँ त्यो बनाउनलाई प्रयोग गर्ने सिलिका भन्ने एउटा तत्त्व पनि हुन्छ है, त्यो तत्त्वले गर्दाखेरि चाहिँ माटो चाहिँ अझ साह्रो हुन जान्छ, जसले गर्दाखेरि हामीलाई खेतहरू जोत्न, बोट बिरुवाहरू रोप्ने क्रममा खन्नको लागि चाहिँ एकदम गाह्रो हुन्छ। त्यस्तो माटोमा बोट बिरुवाहरू हुर्कन बढ्न सक्दैन। त्यसपछि 3 नम्बरमा छ हाम्रो पिएच ब्यालेन्स ट्रबल है। पिएच, माटोको पिएचलाई पनि यसले थपघट गर्छ। जस्तो माटोको पिएच कम हुने बित्तिकै त्यसमा एसिडिटी हुन्छ, अनि त्यसपछि माटोको पिएच बढ्ने बित्तिकै त्यसमा चाहिँ अल्कालिक भन्ने हुन्छ, जुन क्षारीयपना बढी हुन्छ। ती दुईवटा कुरा नै बोट बिरुवालाई चाहिँ, त्यो दुईवटा कुराले नै बोट बिरुवालाई राम्रो गर्दैन है। हाम्रो मेन पिएच हुनुपर्ने 7 समूह हो भने चाहिँ 7 भन्दा कम हुने बित्तिकै अल्कालिक भयो, 7 भन्दा माथि हुने बित्तिकै क्षारीय भयो, त्यसले चाहिँ बोट बिरुवालाई जस्तो वातावरण चाहिने हो, जस्तो खालको माटो चाहिने हो, जस्तो खालको पोषक तत्त्वहरू चाहिने हो, ती कुराहरू चाहिँ दिन सक्दैन। त्यही भएर यसले चाहिँ पिएच ब्यालेन्सलाई पनि तलमाथि गर्छ। अनि अर्को भनेको 4 नम्बरमा छ रिड्युस सोइल फर्टिलिटी होइन, उसले चाहिँ माटोको उर्वरा शक्तिलाई पनि कम गर्छ। यी सबै जस्तो पिएच तलमाथि हुने बित्तिकै होइन, माटोको उर्वरा शक्ति कम हुने भयो, अनि माटो कडा हुने बित्तिकै त्यसको पनि उर्वरा शक्ति कम हुने भयो, अनि किरा फट्याङ्ग्राहरू नहुँदाखेरि पनि त्यो माटोको उर्वरा शक्तिलाई चाहिँ कमी गर्छ, जसले गर्दाखेरि बोट बिरुवा हुर्कन बढ्न उसलाई चाहिने पोषक तत्त्वहरू उसले राम्ररी लिन सक्दैन। अनि त्यसपछि अब केमिकल फर्टिलाइजरले 5मा भने जस्तै, केमिकल फर्टिलाइजरले तपाईँको बोट बिरुवालाई जलाउँछ पनि
त्यसलाई पोल्छ। जस्तो तपाईँले बोट बिरुवाको नजिकै होइन तपाईँले मल छर्ने बित्तिकै बोट बिरुवा राख्नुभयो अथवा बोट बिरुवालाई त्यो मलले केमिकल मलले छोयो भने तपाईँको बोट बिरुवा जल्न जान्छ, त्यसलाई बोट बिरुवालाई पोल्छ, जसले गर्दाखेरि बोट बिरुवा त पहेँलो भएर मरेर जान्छ। यो भयो अर्को बेफाइदा। अर्को भनेको चाहिँ पानी सोसेर राख्न सक्ने क्षमताको पनि कमी हुन्छ। यतिले चाहिँ जस्तो आकाशको पानी परेको छ अथवा हामीले सिँचाइ गरेको छ भने अघि मैले भने जस्तै जुन माटो साह्रो हुन्छ, साह्रो कसरी हुन्छ भनेर त्यसमा सिलिका भन्ने तत्त्व हुन्छ, त्यो तत्त्वले माथि तपाईँको माथिको लेयरलाई ढाकेको हुन्छ जुन चाहिँ केमिकल फर्टिलाइजरमा छ। त्यो माथिको ढाक्ने बित्तिकै त्यसमा चाहिँ तपाईँले जतिसुकै सिँचाइ गर्नुभए पनि जतिसुकै पानी हाल्नु भए पनि माथिको लेयर चाहिँ भिजेको जस्तो हुन्छ भने त्यो भित्रसम्म पानी जान सक्दैन। यस्तो माटोमा चाहिँ बोट बिरुवाले आफूलाई चाहिने पानीहरू उसले सञ्चय गरेर राख्न सक्दैन, जसले गर्दाखेरि बोट बिरुवाहरू एक दुई दिन पानी नदिने बित्तिकै सुकेर जाने, मरेर जाने त्यस्तो समस्याहरू हुन्छ। है यो चाहिँ अब जमिनमा हुने जुन माटोलाई गर्ने प्रभाव भयो केमिकलले हाम्रो ल्यान्डलाई पोल्युसन यसरी पोल्युसन गर्छ भन्ने कुराहरू भयो। अनि अर्को भनेको चाहिँ केमिकल फर्टिलाइजर हामीले धेरै युज गऱ्यौँ भने हावा प्रदूषण हुन्छ। है जमिन त प्रदूषण हुन्छ नै, त्यसको साथसाथै हावा पनि प्रदूषण हुन्छ। कसरी भन्दाखेरि चाहिँ अब हामीले मलहरू राख्यौँ खेतबारीमा, मलहरू राख्यौँ, विभिन्न किसिमका पेस्टिसाइडहरू छर्यौँ, छर्यो भने के हुन्छ, केही पर्सेन्टेज माटोमा जान्छ भने अरू सबै त्यसमा रहेको पोषक तत्त्वहरू जस्तो नाइट्रोजन फस्फोरस होइन त्यस्तो खालको तत्त्वहरू चाहिँ हावामा उडेर जान्छ। त्यस्तो हावामा उडेर जाने बित्तिकै त्यो हावासँग मिक्स हुन जान्छ, जसले गर्दाखेरि वायु प्रदूषणहरू हुन्छ। हाम्रो त्यो प्रदूषणले चाहिँ वायु प्रदूषणले हामीलाई चाहिँ धेरै इफेक्टहरू गरेको हुन्छ। जस्तो मान्छेको हेल्थमा प्रब्लमहरू आउँछ होइन, हेल्थमा जस्तो हामीलाई आँखाहरू पोल्ने समस्याहरू हुन्छ, आस्थमाहरू भयो, दमहरू भयो, अनि त्यसपछि लङको क्यान्सरहरू होइन विभिन्न खालको क्यान्सरहरू हुन्छ, जसले गर्दाखेरि मानिसलाई बिरामी बनाउँछ एयर पोल्युसनले गर्दा। अनि अर्को भनेको एसिड रेन है। अब एसिड रेन हजुरलाई थाहै होला, एसिड रेन भएको के त भन्दा चाहिँ एसिड रेन भनेको चाहिँ पानीमा चाहिँ पिएच लेभल कम भएको, जुन हामी वर्षा हुँदाखेरि पानी आउँछ नि त्यसको पिएच लेभल चाहिँ कम हुन जान्छ, जुन चाहिँ बोट बिरुवालाई त्यसले चाहिँ राम्रो बनाउँदैन। जस्तो यहाँ पिक्चरमा देख्नु भएको छ तपाईँहरूले, जस्तो यहाँनिर एसिड रेन भनेर दिएको छ, त्यसमा चाहिँ अब हामीले जमिनमा राखेको मलमा रहेको ग्यासहरू जस्तो NO2 भयो होइन, अनि सल्फर डाइअक्साइडहरू भयो, नाइट्रिक अक्साइडहरू, नाइट्रोजन चाहिँ हावामा अक्सिजन हावामा रहेको अक्सिजनसँग रियाक्सन गरेर त्यो नाइट्रिक एसिडमा चेन्ज हुन जान्छ, जुन चाहिँ अब माथि गएर हाम्रो वायुमण्डलमा गएर बादलको रूपमा चेन्ज हुन्छ। जब पानी पर्छ होइन, वर्षा हुन्छ, वर्षा हुने टाइममा चाहिँ त्यो ग्यासहरू पनि पानीसँगै मिसेर आउँछ, जसले गर्दाखेरि एसिड रेन हुन्छ है। जुन चाहिँ त्यो पानीले चाहिँ तपाईँको बोट बिरुवालाई चाहिँ पहेँलो बनाउने, त्यो पानीले बोट बिरुवालाई छुने बित्तिकै बोट बिरुवाहरू पहेँलो हुने, बोट बिरुवाहरू कमजोर हुने, मरेर जाने त्यस्तो समस्याहरू चाहिँ आउँछ। अनि त्यस्तो पानी हाम्रो जमिनमा जाने बित्तिकै जमिनको माटो पनि माटोमा पनि एसिडको मात्राहरू बढी हुन्छ, जसले गर्दाखेरि बोट बिरुवा राम्ररी हुर्कन बढ्न सक्दैन अनि उसको उर्वरा शक्तिमा पनि ह्रास आउने भयो। अर्को छ यहाँनिर क्लाइमेट चेन्ज भनेको छ। क्लाइमेट चेन्ज कसरी त तपाईँले देख्नु सक्नु भएको छ यहाँ पिक्चरमा, एउटा हातमा पृथ्वी छ होइन, त्यसमा चाहिँ एउटा चाहिँ शीतल भाग छ भने चाहिँ अर्को चाहिँ एकदम तातो एकदम पोल्ने खालको हावा भएको देखाएको छ। यसमा चाहिँ अब पहिला पहिला के हुन्थ्यो भन्दा चाहिँ हाम्रो पृथ्वीमा हामी बस्ने वरपरको वातावरण चाहिँ एकदम ठिक्क खालको सन्तुलित, धेरै गर्मी पनि होइन, धेरै चिसो पनि होइन, होइन जुन मौसममा जे हुनुपर्ने हो त्यो हुन्थ्यो। भनेको मतलब जाडो महिनामा ठिक्क जाडो हुन्थ्यो भने गर्मी महिनामा ठिक्क गर्मी हुन्थ्यो। तर अहिलेको क्लाइमेट कस्तो छ भन्दाखेरि
अहिलेको क्लाइमेट चाहिँ एकदम गर्मी हुने, जाडो महिनामा चाहिँ एकदम चिसो हुने, गर्मी महिनामा चाहिँ एकदम गर्मी हुने, बस्नै नसकिने त्यस्तो खालको वातावरणहरू छ। अनि अर्को भनेको जस्तो तपाईँले अहिलेको टाइममा तपाईँ काठमाडौँ आउनुभयो अथवा कुनै ठाउँमा उपत्यकामा जानुभयो भने हाम्रो उपत्यका नै एकदम गुम्म, हावा नचल्ने एकदम गुम्म, धुलै धुलोले भरेको हावा जस्तै देख्न सक्नुहुन्छ। होइन, त्यो भनेको चाहिँ क्लाइमेट चेन्ज हो, जुन जसलाई चाहिँ गर्नको लागि चाहिँ केमिकल फर्टिलाइजरको पनि ठुलो हात छ। अहिले मान्छेहरूले आफ्नो जग्गामा धेरै उत्पादन गर्नुपर्छ, धेरै राम्रो होइन, धेरै ठुल्ठुलोहरू उत्पादन गर्नुपर्छ भनेर धेरै पेस्टिसाइडहरू राख्न थालेका छन्, धेरै मलहरू युज गर्न थालेको छ, जसले गर्दाखेरि त्यो मलहरूमा रहेको जुन विषालु औषधियुक्त ग्यासहरू छ त्यो हावामा मिसिन गएर क्लाइमेट चेन्ज क्लाइमेटलाई पनि धेरै नै इफेक्ट गरेको छ। अर्को भनेको ग्रिन हाउस पोल्युसन है, ग्रिन हाउस पोल्युसन हाम्रो वायुमण्डलमा रहेको हाम्रो वायुमण्डलमा चाहिँ ग्रिन हाउस बन्न गएको छ। होइन, जस्तो ग्रिन हाउस पोल्युसन भनेको चाहिँ के हो त भन्दाखेरि, जस्तो हाम्रो पृथ्वीमा जुन सूर्यबाट प्रकाश आउँछ होइन, विकिरण आउँछ, त्यो विकिरणहरू आइसकेपछि साँझको समयमा त्यो विकिरण फेरि फर्केर जानुपर्ने हुन्छ, फेरि फर्केर जान्छ, फर्केर जाने क्रममा चाहिँ बिस्तारै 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 चिसो हुन्छ होइन, चिसो हुँदै जानुपर्ने। तर त्यस्तो नभइकन अहिले हाम्रो वायुमण्डलमा धेरै ग्यासहरू जुन चाहिँ हार्मफुल छ, त्यस्तो ग्यासहरू हाम्रो वायुमण्डलमा धेरै जम्मा भएको भएर, बाक्लो गरेर जम्मा भएको भएर जुन सूर्यबाट आउने विकिरणहरू हो त्यो विकिरणहरू फेरि फर्केर जान सकेको छैन। त्यसले चाहिँ त्यो हावामा रहेको ग्यासले चाहिँ त्यो ग्यासले चाहिँ त्यो विकिरणहरूलाई चाहिँ बाहिर जान दिइरहेको छैन, जसले गर्दाखेरि हाम्रो वातावरणमा चाहिँ एकदम गर्मी हुने, एकदम पोल्ने, एकदम तातो हुने त्यस्तो हुन गएको छ। यसलाई चाहिँ हामीहरू ग्रिन हाउस पोल्युसन भन्छौँ, जसले गर्दाखेरि मानिसलाई धेरै गर्मी, हाम्रो वरपर धेरै तापक्रम बढेको छ है। यो भयो एयर पोल्युसनले गर्दाखेरि, केमिकलले गर्दाखेरि एयर पोल्युसन भयो, एयर पोल्युसनले चाहिँ अब के गर्छ भन्ने कुराहरू भयो। अनि अर्को चाहिँ अब पानीलाई पनि यसले प्रदूषण गर्छ है। अब पानीलाई कसरी भन्दाखेरि चाहिँ तपाईँले जग्गा जमिनमा फर्टिलाइजरहरू केमिकलयुक्त औषधिहरू राख्नुहुन्छ, अघि मैले भने केही पर्सेन्टेज मात्रै माटोमा बस्छ, त्यो बाहेकको जस्तो 50-40 भन्दा बढी माथि उडेर जान्छ भने 40 भन्दा बढी नै तल पानी जमिनबाट रसाएर जान्छ, ती केमिकलहरू त्यो रसाएर गइसकेपछि पानीका मुहानहरूमा त्यो मिक्स हुन जान्छ, जसले गर्दाखेरि वाटर पोल्युसन हुन्छ है। वाटर पोल्युसनले गर्दाखेरि पानीका मुहानहरूमा केमिकल हुने भयो, जसले जसको सेवनहरू गर्दाखेरि जुन पानीहरू हामीले पिउँदाखेरि हामीहरू बिरामी हुन्छौँ, जस्तो पानीमा बस्ने जीव जन्तुहरू बिरामी हुने, मर्ने, या देखा यहाँ तपाईँले पिक्चरमा देख्न सक्नुहुन्छ, माछाहरू मरिरहेको छ बिना कारण होइन, केही नभइकन यत्तिकै माछाहरू मरेको छ। यो सबै चाहिँ हामीले जग्गा जमिनमा प्रयोग गरेको केमिकल युक्त मलहरू रसाएर पानीमा मिक्स हुन गएको कारणले गर्दाखेरि यस्तो भएको हो। अनि हाम्रो अनि त्यही पानीहरू हाम्रो जनावरहरूले होइन, हाम्रो घरपालुवा जनावरहरू अथवा जङ्गलका जनावरहरूले खाने बित्तिकै उनीहरूमा पनि विभिन्न किसिमका रोगहरू आउँछ, ती जनावरहरू पनि बिरामी हुन जान्छ, एयर पोल्युसन भइहाल्यो होइन। अनि अब त्यही केमिकलयुक्त पानी जब हाम्रो जमिन तात्दै जान्छ होइन, पानीमा सूर्यको किरणहरू पर्दाखेरि पानीहरू तातेर जान्छ, अनि जसले गर्दाखेरि बाष्पीकरण हुन्छ, त्यो पानी चाहिँ बाफ बनेर उडेर जाने बित्तिकै त्यही पानीका कणहरू हाम्रो हावामा पनि रहेको हुन्छ, यसले चाहिँ पानी एयर पोल्युसन पनि गर्छ। अनि अघि मैले भने एसिडिक रेन, त्यो अब हावामा केमिकल हुने बित्तिकै पानी पर्ने बित्तिकै एसिड रेनहरू पनि हुन्छ। अब एसिड रेनका बेफाइदाहरू हामीले भन्नुपर्दाखेरि बोट बिरुवालाई त त्यसले बेफाइदा गर्ने नै भयो, त्यो बाहेकको अब हामीले विभिन्न किसिम ठुल्ठुलो भवनहरू बनाउँछौँ होइन,
हाम्रो भवनहरूलाई पनि त्यसले चाहिँ बिगार्दै लान्छ त्यो एसिडले गर्दाखेरि। जस्तो तपाईँहरूले ताजमहल देख्नु भएको छ, पहिला ताजमहल धेरै सेतो थियो भने अहिले चाहिँ त्यसमा चाहिँ त्यो पहेँलो पहेँलो हुन गएको छ, त्यो बिग्रिँदै जान थालेको छ। त्यसको मेन कारण भनेको चाहिँ एसिड रेन नै हो। एसिड रेन हुनुको मेन कारण भनेको चाहिँ केमिकल फर्टिलाइजर, हाम्रो औषधियुक्त मल नै हो। तपाईँहरूलाई मैले अब बोल्दै जाँदाखेरि, तपाईँले सुन्दै जाँदाखेरि तपाईँलाई केही जिज्ञासाहरू छ होइन, केही कुराहरू सोध्न मन लागेको छ भने तपाईँहरूले चाहिँ मेसेज बक्समा अथवा कमेन्ट बक्समा चाहिँ मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको हामी रिप्लाई चाहिँ तपाईँहरूलाई अवश्य दिनेछौँ। त्यही भएर चाहिँ केही जिज्ञासाहरू छ भने प्लिज कमेन्ट गर्नुहोला है, मेसेजहरू गर्नुहोला। अब यो भयो, अब मैले सर्टकटमा तपाईँहरूलाई चाहिँ केमिकल फर्टिलाइजरका बेफाइदाहरू के हुन् भन्ने कुराहरू मैले यो भने। अब यसका फाइदा भन्दा पनि बेफाइदाहरू तपाईँले जान्नुभयो होला, बुझ्नुभयो होला है। अब मेरो अर्को टपिक भनेको चाहिँ अब सिएनबिएम टेक्नोलोजीको कम्पोस्टका फाइदाहरू के त होइन, यसका फाइदाहरू भन्न चाहँदैछु। यो पनि एउटा अर्ग्यानिक मल नै हो, हामीले कुनै पनि बिना केमिकल बिना कुनै औषधि हामीले यो मललाई बनाएका छौँ। यसले चाहिँ तपाईँको माटोहरूलाई होइन हामी मान्छेलाई चाहिँ कुनै पनि साइड इफेक्टहरू गर्दैन। अब यसको मेन फाइदाहरू मैले भन्नुपर्दाखेरि के हो त भन्दाखेरि चाहिँ एउटा चाहिँ इको फ्रेन्डली छ है, हाम्रो सिएनबिएम टेक्नोलोजी कम्पोस्ट इको फ्रेन्डली छ। यसले चाहिँ के कसैलाई पनि बिगार्दैन है। अनि अर्को भनेको चाहिँ हामीले यो मल चाहिँ हाम्रै वातावरणमा हाम्रै पर रहेका वस्तुहरू जस्तै कुनै प्रकारको फोहोरहरू भयो होइन, जङ्गलका पातहरूबाट अनि त्यसपछि पहाडको रातो माटोहरूबाट अनि त्यसपछि भुसहरू होइन, अनि कुनै वस्तुहरूको अब जस्तो कुखुराको सुली गोबरहरूबाट बनाउने भएको भएर यसले चाहिँ हाम्रो नेचरलाई कुनै पनि इफेक्ट गर्दैन है। अनि यो प्रोसेस चाहिँ अब तपाईँको जहिले पनि रहिरहन्छ, कहिले पनि सकिँदैन यो प्रोसेस। यो प्रोसेस चाहिँ कहिले पनि सकिँदैन, यो लगातार हामीले गर्दै जान सक्छौँ, हाम्रो सन्ततिहरूकोलाई पनि छोडेर जान सक्छौँ। त्यही भएर चाहिँ यो इको फ्रेन्डली छ, यसले चाहिँ वातावरणलाई कुनै पनि इफेक्टहरू गर्दैन। यसलाई चाहिँ हामीले निरन्तरता दिन सक्छौँ है, भविष्यमा हाम्रो सन्तानहरूलाई पनि हामीले छोडेर जान सक्छौँ, यसले चाहिँ हाम्रो वातावरणलाई कुनै पनि इफेक्ट गर्दैन। अनि इजी टु युज, यो मल युज गर्न चाहिँ एकदम सजिलो छ। जस्तो अघि मैले भने केमिकल फर्टिलाइजरहरू तपाईँले माटोमा राख्नुभयो होइन, केमिकल फर्टिलाइजरहरू तपाईँले युज गर्नुभयो भने त्यो मल फर्टिलाइजर तपाईँले राख्ने बित्तिकै कुनै पनि खालको बोट बिरुवाहरू रोप्न सक्नुहुन्न तपाईँले है, त्यसको लागि केही समय कुर्नुपर्ने हुन्छ। अनि त्यसपछि बोट बिरुवाको नजिकै तपाईँले राख्न सक्नुहुन्छ, त्यो राख्न सक्नुहुन्न, त्यसले चाहिँ तपाईँको बोट बिरुवालाई पोल्छ, त्यसलाई इफेक्ट गर्छ। तर यसको विपरीत हाम्रो चाहिँ के छ भन्दा चाहिँ तपाईँले मलहरू राख्ने बित्तिकै होइन, आफ्नो जग्गामा मलहरू युज गर्ने बित्तिकै तपाईँले चाहिँ कुनै पनि खालको बोट बिरुवाहरू रोप्न सक्नुहुन्छ डाइरेक्ट। त्यसको लागि तपाईँले समयहरू कुर्नु पर्ने हुँदैन, एक हप्ता दुई हप्ता कुर्नु पर्ने हुँदैन, तपाईँले तुरन्तै रोप्न सक्नुहुन्छ। जसले गर्दाखेरि किसानको उत्पादन गर्ने समय पनि कम हुन जान्छ। तपाईँले यहाँ पिक्चरमा देख्न सक्नुहुन्छ, हामी आफैले पनि यो मतिपुर थिङको जग्गामा हामी आफैले पनि प्र्याक्टिकल गरेर हेरेका हौँ। हामीले सुरुमा माटोलाई गोड्यौँ, माटोलाई गोडिसकेपछि हामीले त्यहाँनिर सर्वप्रथम मल राख्यौँ, राख्ने बित्तिकै हामीले त्यो मललाई चाहिँ छोपेर हामीले बोट बिरुवाहरू रोपिहाल्यौँ। त्यही भएर चाहिँ यसलाई युज गर्नको लागि तपाईँहरूले युज गरिसकेपछि कुनै समयहरू कुर्नु परेन, बोट बिरुवालाई यसले मार्छ भनेर चिन्ता कुनै पनि खालको चिन्ताहरू गर्नु पर्दैन। त्यही भएर तपाईँले मलहरू युज गर्ने बित्तिकै बोट बिरुवाहरू रोप्न सक्नुहुन्छ। यसले चाहिँ माटोमा रहेको जस्तो केमिकल फर्टिलाइजरले के गर्छ, तपाईँको माटोमा रहेको किरा फट्याङ्ग्राहरू होइन, माइक्रो अर्ग्यानिजमहरूलाई नष्ट गर्छ भनेर भनेको थिएँ भने,
हाम्रो सिएनबिएम टेक्नोलोजीबाट बनाएको रिकिसी कम्पोस्टको मलले तपाईँको माटोमा रहेका किरा फट्याङ्ग्राहरू गडेउलाहरू होइन आँखालाई देख्न सक्ने आँखाले देख्न नसक्ने किराहरूलाई कुनै पनि साइड इफेक्टहरू गर्दैन, यसले मार्दैन तपाईँको, त्यसलाई त्यसको लागि अझ अनुकूल वातावरण बनाइदिन्छ जसले गर्दाखेरि उनीहरू माटोभित्र आवत जावत गर्न सक्ने हुन्छ होइन। बोट बिरुवालाई चाहिने न्युट्रिसनहरू उनीहरूले एक ठाउँबाट अर्को ठाउँमा अथवा जरासम्म पुर्याइदिन सक्ने कामहरू चाहिँ उनीहरूलाई अझ गर्न सजिलो हुन्छ। त्यही भएर चाहिँ यसले चाहिँ माइक्रो अर्ग्यानिजमलाई अथवा किरा फट्याङ्ग्राहरूलाई नष्ट नगरिकन त्यसलाई बढाउन चाहिँ अझ सहयोग गर्छ। अब ब्याक्टेरियाको इम्पोर्टेन्सहरू त हजुरलाई थाहै छ होला, जस्तो कुनै पनि तपाईँले माटोमा होइन कौशी खेतीहरू नै गर्दाखेरि होस् अथवा कुनै खेतमा तपाईँले फार्मिङहरू गर्दाखेरि होस् मलहरू त दिनु नै हुन्छ होइन, उनीहरूलाई चाहिने मलहरू दिनुहुन्छ। त्यो मल चाहिँ तपाईँलाई थाहा छ कि छैन, बोट बिरुवाले चाहिँ डाइरेक्ट लिन सक्दैन, त्यसको लागि चाहिँ ब्याक्टेरियाले होइन माटोभित्र रहेका ब्याक्टेरियाले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। जस्तो नाइट्रोजनलाई उसले टुक्र्याएर तपाईँको मलमा भएको नाइट्रोजनलाई चाहिँ टुक्र्याएर उसले नाइट्राइड अनि त्यसपछि नाइट्रिकमा चेन्ज गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै बल्ल बोट बिरुवाले त्यो नाइट्रोजनलाई होइन नाइट्रिकलाई लिन सक्छ। त्यही भएर चाहिँ ब्याक्टेरियाको रोलहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसको लागि चाहिँ अघि मैले भने हाम्रो सिएनबिएममा भी भनेको ब्याक्टेरिया जुन चाहिँ हामीले हाम्रै वातावरणमा रहेका ब्याक्टेरियाहरू कलेक्सन गरेर यो मलमा राखेका छौँ। यसले चाहिँ तपाईँको माटोलाई उर्वरक बनाउन एकदम ठुलो भूमिका खेलेको हुन्छ। अर्को भनेको चाहिँ पानीलाई चाहिँ माटो खोकुलो बनाउँछ है। यसले चाहिँ अब जस्तो तपाईँको माटोमा किरा फट्याङ्ग्राहरू हुने बित्तिकै माटोलाई बोट बिरुवा राम्रो गर्ने ससानो ब्याक्टेरियाहरू हुने बित्तिकै त्यहाँभित्रभित्रै कामहरू भइरहेको हुन्छ, जसले गर्दाखेरि माटो खुकुलो हुन्छ, खुकुलो भन्न जान्छ होइन। अनि अर्ग्यानिक कम्पोस्टहरूमा चाहिँ जस्तो कि हाम्रो केमिकल फर्टिलाइजरमा जस्तै कुनै पनि खालको सिलिकाको कणहरू हुँदैन। त्यही भएर चाहिँ त्यसले चाहिँ माटोहरू खुकुलो बनाउँछ, त्यो केमिकल फर्टिलाइजर युज गरेको मल जस्तै कडा बनाउँदैन, जसले गर्दाखेरि तपाईँले बोट बिरुवामा पानी दिँदा अथवा वर्षाको पानीहरू खेतमा पर्दाखेरि माटोले चाहिँ बोट बिरुवालाई चाहिने पानीहरू चाहिँ सञ्चय गरेर राखेको हुन्छ, स्टोर गरेर राखेको हुन्छ, जसले गर्दाखेरि तपाईँले आज पानी दिनुभयो भने अलिक केही समयको लागि चाहिँ त्यो माटोभित्र नै पानी बसिरहेको हुन्छ, तपाईँले अर्को थप पानीहरू दिनुपर्ने हुँदैन, जसले गर्दाखेरि बोट बिरुवाहरू चाँडै मर्ने चाँडै सुकेर जाने समस्या हुँदैन। त्यही भएर चाहिँ हाम्रो मल युज गरेको माटो होइन जुन ठाउँमा युज गर्नुभएको हो त्यो ठाउँमा चाहिँ पानीलाई सञ्चय गरेर राख्ने क्षमता पनि बढी हुन्छ त्यो माटोमा। अनि माटोको स्ट्रक्चर जस्तो माटो हुनुपर्ने हो होइन त्यस माटोको स्ट्रक्चरलाई पनि त्यसले राम्रो बनाउँछ। जस्तो तपाईँले यहाँनिर मैले दुईवटा पिक्चर हालेको छु, तपाईँले देख्न सक्नुहुन्छ। एउटामा चाहिँ सुरुकोमा चाहिँ जरा छोटो छ होइन भने चाहिँ अर्कोमा चाहिँ जरा धेरै ठाउँमा उसले जराले चाहिँ आफ्नो आफ्नोलाई चाहिँ धेरै ठाउँहरू लिएको छ। अब यसमा चाहिँ सुरुको पिक्चरमा जराहरू कम मात्रै फिजिएको छ, त्यो कसरी भन्दाखेरि चाहिँ तपाईँको भित्रको माटो एकदम कडा होइन, ब्याक्टेरियाहरू नष्ट भएको छ, त्यहाँभित्र किराहरू जुन चहलपहल गर्ने किराहरू नष्ट भएको छ भने के हुन्छ, त्यहाँनिर माटोहरू खुकुलो हुँदैन, माटोहरू झन् झन् कडा हुँदै जान्छ। कडा हुने बित्तिकै के हुन्छ, तपाईँले कुनै पनि बोट बिरुवाहरू रोप्नु भएको छ भने त्यो जराहरू भित्रसम्म जान सक्दैन, जसले गर्दाखेरि त्यसलाई चाहिने न्युट्रिसनहरू त्यो बोट बिरुवाले लिन सक्दैन है। अनि यसको अब नराम्रो इम्प्याक्ट भनेको बोट बिरुवाहरू राम्ररी हुर्कन सक्दैन, उसले राम्रो फलहरू दिन सक्दैन, आफूलाई चाहिने पोषक तत्त्वहरू लिन सक्दैन, जसले गर्दाखेरि तपाईँको बोट बिरुवा राम्ररी हुर्कन सक्दैन। अनि अर्को सेकेन्ड पिक्चरमा तपाईँले देख्नु भएको छ, उसले जराहरू मजाले फिजाएको छ होइन, माटोभित्र खुकुलो छ, खुकुलो भएको कारणले गर्दाखेरि उसले जराहरू मजाले फिजाएको छ, जसले गर्दाखेरि त्यसलाई चाहिने बोट बिरुवालाई चाहिने न्युट्रिसनहरू उसले थुप्रै ठाउँबाट लिन सकेको छ
है त्यो किन त भन्दा चाहिँ माकुलो माटो खुकुलो भएको कारणले गर्दाखेरि है माटो खुकुलो भएको कारणले गर्दाखेरि उसले पानी पनि सञ्चय गर्न पायो होइन आफूलाई चाहिने पानी उसले स्टोर गरेर राख्न पायो अनि अर्को भनेको त्यहाँभित्र जुन ब्याक्टेरियाले ब्याक्टेरियाको लागि राम्रो वातावरण भयो त्यहाँनिरभित्र ब्याक्टेरियाले राम्रो काम गर्न सक्ने भयो माटो पनि खुकुलो हुने भयो त्यही भएर चाहिँ यसले चाहिँ माटोको संरचना होइन स्ट्रक्चरलाई पनि एकदम राम्रो बनाउँछ तपाईँको माटोलाई चाहिँ बनाउँदै लान्छ उर्वरक बनाउँछ यसले चाहिँ केमिकल फर्टिलाइजरले तपाईँको युज गर्नुभयो केही समयलाई उसले राम्रो देला रिजल्ट देला तर लङ टाइमको लागि त्यसले दिन सक्दैन तपाईँले त्यो मल कन्टिन्यू युज गर्दै जानुभयो होइन धेरै लामो समयसम्म युज गर्दै जानुभयो भने तपाईँको माटो भोलि गएर कामै नलाग्ने हुन जान्छ त्यही भएर चाहिँ हामीले चाहिँ आजैदेखि चाहिँ यो केमिकलहरूलाई चाहिँ बिस्तारै बिस्तारै कम गर्दै लानुपर्छ बिस्तारै बिस्तारै हामीले अर्ग्यानिक बनाउनु पर्छ है हाम्रो माटो भविष्यको हाम्रो माटोलाई हामीले भविष्यको लागि पनि बचाएर राख्नुपर्ने हुन्छ त्यही भएर तपाईँहरूले केमिकल फर्टिलाइजर चाहिँ बिस्तारै कम गर्नुहोला है यो भयो अर्को भनेको यो कुराहरू भयो होइन अनि हाम्रो सिएनबिएम टेक्नोलोजीको कम्पोस्ट चाहिँ के छ त भन्दाखेरि चाहिँ हामीले यसलाई मैले अस्ति भने कुहाएर बनाउँदैनौँ पकाएर बनाउँछौँ है अनि त्यही भएर चाहिँ हाम्रो मलको चाहिँ एक्सपायरी डेट हुँदैन है मैले यो विशेष एउटा थप्न चाहेँ हाम्रो मलको एक्सपायरी डेट हुँदैन तपाईँले जति लामो समयसम्म स्टोर गरेर राख्न सक्नुहुन्छ घाममा चाहिँ डाइरेक्ट राख्नु भएन तपाईँले चिसो ठाउँमा स्टोर गरेर राख्नुभयो भने त्यसमा रहेको जुन पोषक तत्त्वहरू हो होइन न्युट्रिसनहरू हो त्यो उडेर जाने सम्भावना हुँदैन अनि यो भयो अनि यो बाहेकको चाहिँ अब हामीले के गर्छौँ त भन्दा चाहिँ फ्लाइट टेस्ट अफ क्रप्स अब जस्तो तपाईँले हाम्रो मल युज गरेर अथवा केमिकल मल युज गरेर तपाईँले कुनै पनि तरकारीहरू अन्न बालीहरू उत्पादन गर्नुभयो भने हामीले यसरी त्यो उत्पादन त्यो क्रप्सको चाहिँ अब क्वालिटी कस्तो छ त होइन भनेर हामीले यसरी चाहिँ चेक गर्न सक्छौँ यसको विषयमा मैले अस्ति पनि डिटेली भनिसकेँ यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा चामलको गरेको छ फुवाई तेस है फुवाई तेस भनेको चाहिँ फुवाई भनेको एउटा जापानी शब्द हो यसले चाहिँ अब जस तपाईँले उत्पादन गर्नुभएको तरकारीको क्वालिटी कस्तो छ भनेर चाहिँ टेस्ट गर्नेलाई चाहिँ हामीहरू फुवाई टेस्ट भन्छौँ यसमा चाहिँ अब चामल भयो एउटा मुला गरेको छ अर्को भनेको चाहिँ अङ्गुर गरेको छ तपाईँले देख्न सक्नुहुन्छ यदि तपाईँहरूले पनि घरमा गर्न चाहनुहुन्छ भने गरेर हेर्न सक्नुहुन्छ तपाईँले गरेको उत्पादनहरू कस्तो छ त तपाईँले खाइरहेको कुराहरू कस्तो छ त तपाईँको बोटबिरुवाले कस्तो खालको म न्युट्रिसनहरू लिएको छ त भन्ने कुराहरू चाहिँ तपाईँले यसबाट चाहिँ चेक गरेर हेर्न सक्नुहुन्छ हामीले आफैले पनि यहाँनिर के गर्यो भने जस्तै यसमा चाहिँ सुरुको पिक्चरमा चामल देखाएको छ चामललाई चाहिँ हामीले एउटा सफा काँचको सिसीमा राख्यौँ राखिसकेपछि त्यसमा 1 देखि 2 सेन्टिमिटरसम्म पानी राख्यौँ 10 दिनसम्म हामीले त्यसलाई चाहिँ एउटा घाम नछिर्ने कोठामा उज्यालो कोठामा हामीले राख्छौँ डाइरेक्ट घाम नलाग्ने ठाउँमा त्यसपछि 10 दिनपछि हामी खोलेर हेर्छौँ त्यसको स्मेलहरू कस्तो आइरहेको छ त भन्ने कुराहरू हेर्छौँ अनि मुलाहरू भयो ग्रेप्सहरू भयो जुन चाहिँ अब तपाईँको भिजेको तरकारीहरू छ भने तपाईँले पानीहरू राख्नु पर्दैन यसरी चाहिँ चेक गर्न सक्नुहुन्छ यदि तपाईँले त्यो 10 दिनपछि त्यो सिसी खोल्नुभयो होइन त्यसको स्मेलहरू एकदम गनाएको आएको छ सुली जस्तै आएको छ तपाईँले आफ्नो खेतमा सुली राखेर चामल उत्पादन गर्नुभएको छ भने त्यो खोल्दाखेरि तपाईँको सुली नै गनाउँछ गोबर राखेर गर्नुभएको छ भने गोबरै स्मेल आउँछ भने तपाईँले त्यो बाहेकको अर्को केमिकलहरू युज गरेर उत्पादन गर्नुभएको छ भने त्यही औषधि त्यही केमिकलहरूको चाहिँ स्मेल आउँछ यसले चाहिँ तपाईँको के प्रुफ गर्छ भन्दाखेरि चाहिँ तपाईँको माटोमा कस्तो मल राख्नु भएको छ अनि त्यो माटोबाट बोट बिरुवाले के लिएको छ र बोट बिरुवाले तपाईँलाई के दिएको छ भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ यसमा मुलामा पनि हामीले सेम गऱ्यौँ त्यसपछि अङ्गुरमा पनि सेम गऱ्यौँ तपाईँले देख्न सक्नुहुन्छ पिक्चरमा जस्तो मुलाकै कुरा गरौँ सिएनबिएम भनेर लेखेको छ भने एउटा चाहिँ केमिकल बनिरहेको छ हामीले चाहिँ एउटा सेम डेटमै राख्यौँ एकै दिनमा राख्यौँ दुइटैमा एउटै साइजको राख्यौँ राखिसकेपछि हामी 10 दिनसम्म 10 दिनपछि खोल्दाखेरि के भएको छ सिएनबिएम टेक्नोलोजीको मल युज गरेको मुला चाहिँ
तपाईँको पटक्कै गलेको छैन होइन, त्यसले पानीहरू रिलिज गर्न पनि जस्तो केमिकल युज गरेकोले भन्दा पनि पानीहरू कमै रिलिज गरेको छ भने तपाईँ केमिकल युज गरेको चाहिँ छिट्टै गलेको छ, यसले चाहिँ तपाईँको मुलाको जुन प्रिजर्भ गरेर राख्नु मुला चाहिँ अब कति समयसम्म तपाईँले स्टोर गरेर राख्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ प्रमाणित हुन्छ। यो खोल्दाखेरि स्मेलहरू पनि जस्तो हाम्रो सिएनबिएम मल युज गरेको मुलामा चाहिँ तपाईँको स्मेलहरू आउँदैन, आइहाले पनि अमिलो खालको स्मेल आउँछ भने केमिकल युज गरेको चाहिँ तपाईँले खोल्नुभयो भने कोठामा बस्नै नसक्ने केमिकलको स्मेलहरू आउँछ है। त्यसै गरेर तपाईँ हामीले अङ्गुरको पनि गरेर हेऱ्यौँ, तपाईँले देख्न सक्नुहुन्छ सिएनबिएमको अङ्गुर जस्ट एउटै समयमा पनि डिफ्रेन्ट देख्न सक्नुहुन्छ। सिएनबिएन युज गरेको अङ्गुर तपाईँको गलेको छैन, त्यो फ्रेसै देखिन्छ भने केमिकल युज गरेको अङ्गुरमा किराहरू पर्ने, त्यसले गनाउने पानीहरू छोडेको छ। यसरी चाहिँ तपाईँले आफ्नो उत्पादनहरू कुनै गर्नुभएको छ भने यसरी चेक गरेर हेर्न सक्नुहुन्छ। यो बाहेकको अब हाम्रो प्रडक्टहरू चाहिँ के छ त भनेर चाहिँ अब हाम्रो रिकसी कम्पोस्टले चाहिँ के मलहरू बनाउँछ भन्ने कुराहरू म पछि डिटेली भन्छु। हरेक कुराको लागि, हरेक किसिमको अन्नपातहरूको लागि, फलफुलकोहरूको लागि हामीसँग चाहिँ हरेक किसिमको मलहरू छ है। जस्तो नामाङ्कुमा ताई फोहोरबाट बनाएको मल भयो, चुच्ची बोकासी भने राटो माटोबाट, बाघको ताई छ हाम्रो ओचिबा होइन, यी कुराहरू चाहिँ सबै छुट्टा छुट्टै मलहरू छ। तपाईँहरूलाई चाहिँ कस्तो खालको उत्पादनको लागि कस्तो खालको मल चाहिने हो त्यही अनुसारको हामीले मिक्स गरेर हजुरहरूलाई चाहिँ प्रोभाइड गर्छौँ। तपाईँहरूलाई यदि अर्ग्यानिक गर्नु छ होइन, अब केमिकलहरू हामीहरू खाँदैनौँ होइन, अर्ग्यानिक नै गर्छौँ, आफ्नो माटोलाई बनाउँछौँ आफ्नो माटोलाई भविष्यमा आफ्नो सन्तानहरूको लागि उर्वरक बनाएर माटोलाई चाहिँ उर्वरक बनाएर जान चाहनुहुन्छ भने तपाईँहरूले पनि हाम्रो सिएनबिएम टेक्नोलोजीको रिकसी कम्पोस्ट प्लिज एकचोटि युज गरेर हेर्नु होला है। यो भयो हाम्रो उत्पादनहरू भयो, अनि हाम्रो प्रडक्ट्सहरू मैले भने अब हामी चाहिँ एउटा कोकोपिटको सट्टामा बागासु पिट भन्ने छ, हाम्रो बागासु ब्लक छ है, यहाँनिर देख्न सक्नुहुन्छ बागासु ब्लक जुन चाहिँ कौशी खेतीको लागि कोकोपिटको सट्टामा युज गर्नको लागि चाहिँ हामीले बनाएका छौँ। कोकोपिट तपाईँहरूले इन्डियाबाट ल्याउनुहुन्छ, हाम्रो नेपालमा छैन यो कोकोपिट, जुन चाहिँ विदेशबाट ल्याउनु पर्ने हुन्छ जसले गर्दाखेरि हाम्रो देशको चाहिँ अर्बौँ खर्बौँ रुपियाँहरू चाहिँ बाहिर देशमा गएको छ। त्यो जानबाट रोक्नको लागि हामीले चाहिँ आफ्नै स्वदेशमै भएका यो उखुको खोस्टा रस निकालिसकेको उखुको खोस्टाबाट चाहिँ हामीले कोकोपिट जस्तै होइन, कोकोपिटै जस्तो नभनौँ कि कोकोपिटले जस्तै काम गर्ने एउटा ब्लक बनाएका छौँ। कोकोपिटमा तपाईँले कोकोपिट तपाईँले युज गर्नुभयो भने तपाईँले त्यसमा एक्स्ट्रा मलहरू राख्नुपर्छ, किनभने कोकोपिटमा कुनै पनि खालको न्युट्रिसनहरू हुँदैन, त्यसले चाहिँ तपाईँको जरालाई फिज्नलाई मात्र मद्दत गर्छ भने चाहिँ हाम्रो बागासु ब्लकमा चाहिँ हामीले आफैले उत्पादन गरेको सिएनबिएम टेक्नोलोजीबाट उत्पादन गरेको मलहरू हामीले मिक्स गरेका छौँ, जसले गर्दाखेरि तपाईँले चाहिँ डाइरेक्ट आफ्नो कौसीमा त्यसलाई फुटाएर भिजाएर होइन बोट बिरुवा चाहिँ रोप्न सक्नुहुन्छ, जसले चाहिँ तपाईँको कौसीको भारलाई चाहिँ कम गर्छ। यो बागासु ब्लक भयो, अनि अर्को भनेको चाहिँ यहाँनिर 2 केजीको मिक्स कम्पोस्ट, 20 केजीको मिक्स कम्पोस्ट भनेर भनेका छौँ होइन। 2 केजी हामीसँग चाहिँ 2 केजीको पनि अभाइलेबल छ। अब सानो कौसी खेती गर्नेहरूले नर्सरीहरूले ठुल्ठुलो प्याकेटहरू लान नसक्ने र अथवा नलाने भएकोबाट हामीले चाहिँ सानसानो प्याकेटमा पनि गरेका छौँ 2 केजीको, जुन चाहिँ कौशी खेतीको लागि अनि नर्सरीहरूको लागि चाहिँ एकदम राम्रो छ, फुलहरू इन्डोर प्लान्टहरूको लागि एकदम राम्रो छ। तपाईँले चाहिँ अब हामी हाम्रो मध्यपुर टिममा छ यसको पसल होइन, अनलाइनहरू पनि तपाईँले अब तपाईँलाई अनलाइन अर्डर गर्नु छ भने पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ, सानो प्याकेटमा पनि एभाइलेबल छ। अनि अर्को 20 केजीको मिक्स कम्पोस्ट छ। मिक्स कम्पोस्ट किन भनेको भन्दाखेरि चाहिँ मिक्स कम्पोस्ट मैले अघि विभिन्न किसिमका मलहरूको नाम लिएँ, ती सबै कुराहरू चाहिँ हामीले मिक्स गरेर बनाउँछौँ है। तपाईँलाई चाहिँ अब कस्तो खालको जस्तो फलफुलको लागि चाहिने, अमिलो फलफुलको लागि चाहिने हो कि गुलियो हुने फलफुलको लागि चाहिने हो कि तरकारीलाई चाहिने हो कि कस्तो खालको मलहरू चाहिने हो, त्यही अनुसारको हामीले मिक्स गरेर बनाएकोबाट हामीले चाहिँ यसलाई चाहिँ मिक्स कम्पोस्ट भनेका छौँ, जुन चाहिँ सिएनबिएम टेक्नोलोजीमा नै आधारित छ। तपाईँलाई धेरै क्वान्टिटीहरूमा चाहिएको छ भने हाम्रोमा चाहिँ 20 केजीको मल पनि छ, तपाईँले अर्डर गर्न सक्नुहुन्छ है। यो भयो अब कन्ट्याक्ट नम्बर भयो।
तपाईँले चाहिँ यदि मैले भने तपाईँलाई यदि मलहरू चाहिन्छ भने है मलहरू तपाईँले आफ्नो बारीमा युज गर्न चाहनुहुन्छ, कौशी खेतीको लागि युज गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो यहाँ कन्ट्याक्ट नम्बर दिएको छ, हजुरले यो तिनवटा मध्ये जुनैमा पनि फोन गरेर अर्डर गर्न सक्नुहुन्छ अथवा हाम्रो आफ्नै लोकेसनमा आएर पिकअप गर्न सक्नुहुन्छ। अनि अर्को भनेको हाम्रो जिमेल छ, यदि तपाईँहरूको कुनै कुराहरू जिज्ञासाहरू छ होइन कुनै कुराहरू सोध्न मन छ भने तपाईँले यसमा चाहिँ मेल गर्न सक्नुहुन्छ। अनि हाम्रो वेबसाइटहरू पनि छ, तपाईँले त्यसमा चाहिँ भिजिट गरेर हाम्रो डिकेसी कम्पोस्टको बारेमा अझ डिटेलली जान्न र बुझ्न सक्नुहुन्छ। यो भयो मेरो आजको प्रेजेन्टेसन, आशा छ तपाईँलाई राम्रै लाग्यो होला, तपाईँले धेरै राम्ररी सुनिदिनु भयो होला केमिकल फर्टिलाइजरले के गर्छ होइन हाम्रो स्वास्थ्यलाई कसरी इम्प्याक्ट गरेको छ, हाम्रो वातावरणलाई कसरी बिगारिरहेको छ, बच्चाहरूको यो मानसिकलाई कसरी बिगारिरहेको छ भन्ने कुराहरू चाहिँ तपाईँले जान्नुभयो होला होइन थाहा पाउनुभयो होला। त्यही भएर चाहिँ अब केमिकलतर्फ नभइकन हामीले चाहिँ अब आफ्नो देशलाई चाहिँ अर्ग्यानिकतर्फ लानुपर्छ है, अर्ग्यानिक बनाउनु पर्छ भन्नेतिर चाहिँ लाग्नु होला। मेरो चाहिँ यही सानो अनुरोध छ, आजको मेरो प्रेजेन्टेसन चाहिँ यति नै हो। कस्तो लाग्यो प्लिज फिडब्याक गर्नु होला है, त्यो बाहेकको अब यो प्रेजेन्टेसन अब लाई पनि लाइक गरिदिनु होला, हाम्रो फेसबुक पेजलाई पनि फलोहरू गरिदिनु होला। आजको प्रेजेन्टेसन यति नै हो, थ्याङ्क यू भेरी मच सबैजनाले धैर्य गरेर सुनिदिनु भएकोमा, बाई बाई। म अब पछि फेरि आउनेछु यस्तै कुराहरू लिएर लाइफमा, आजको लागि चाहिँ बाई बाई।